नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौं, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौं। सरकारलाई एकसाथ दुईवटा संकट आइलागेको छ। एउटा विश्वव्यापी कोभिडको संकट, अर्को आफ्नै पार्टी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले झन्डै विभाजनको रेखामा पुगेको हुनाले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने अर्को संकट। यी दुवै संकटबाट सरकारले कसरी पार पाउला, बहुमत कसरी जोगाउला र कोभिडलाई कसरी जित्ला, सबैले प्रतीक्षा गरेर बसिरहेको विषय यही नै रहेको छ। सरकारलाई सबैभन्दा ठूलो समस्या आफूसँग रहेको बहुमतलाई कसरी जोगाएर राख्ने र पार्टीको अक्षुण्णता कसरी कायम राख्ने भन्ने रहेको छ। उसले नेकपा त रहेन, अब एमाले पनि दुई फ्याक हुने भन्ने अवस्थामा पुगिसकेपछि सरकारसँग रहेको जनमतलाई र संसदमा रहेको संख्यालाई कसरी कायम गर्ने भन्ने कुरा उसको टाउको दुखाएको विषय बनेको छ। त्यसलाई कायम गर्नुपर्ने उसको बाध्यता रहेको छ। यदि यो जनमत रहेन भनेदेखि निर्वाचनतर्फ धकेल्ने अथवा त्यो बाटोमा जाने सरकारको अर्को तयारी रहेको छ। तर यो रणनीति पूरा हुनको लागि केही कुराहरू पूरा हुनुपर्छ। त्यस्तो काम गर्नको लागि सरकार समर्थ हुन्छ कि हुँदैन होला, अहिलेको लागि चासोपूर्वक हेरिएको विषय यही रहेको छ। र आफ्नै पार्टी भित्र रहेका एउटा समूहले विपक्षले निर्माण गर्ने गठबन्धनमा फ्लोर क्रस गरेर सरकारमाथि अविश्वासको प्रस्ताव आउने हो कि भन्ने सरकारले सुइँको पाएको छ। त्यसबारेमा उसले बैठक बसेर छलफल पनि गरेको छ। र जब र जुन दिन यो प्रक्रिया अघि बढ्छ त्यस बखतमा सांसदहरूलाई, वरिष्ठ नेताहरूलाई कारबाही गर्ने उसको तयारी पनि रहेको छ। यो कुरा गरेर उसले सरकार जगाउने कोसिस गर्दैछ। तर विश्वव्यापी महामारी कोभिड-19बाट चाहिँ आम जनतालाई जोगाउनको लागि उसले कस्तो तयारी गर्दैछ। आजको अङ्कमा यी दुई सङ्कट र यो दुई सङ्कट सरकारले पार लाउन सक्ला कि नसक्ला, महत्त्वपूर्ण कुरा यही रहेको हुनाले सुरुवातमा हामी ती कुराहरू प्रस्तुत गर्नेछौँ। सुरुवातमा चाहिँ नेकपा एमालेको बैठक बस्यो र त्यो बैठक बसेर पार्टी भित्रको सङ्कट र यदि अविश्वासको प्रस्ताव विपक्षहरूले दर्ज गरे भनेदेखि फ्लोर क्रस होला कि नहोला जसरी कर्णालीमा भएको थियो, त्यो पक्ष सरकार सत्तारूढ दलको लागि कति महत्त्व राख्दछ, त्यसलाई निस्तेज गर्नको लागि उसको उपाय रणनीति के छ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। त्यसबारेमा छलफल गरेर आवश्यक प्रस्ताव तयार गर्नको निम्ति स्थायी कमिटीलाई भनेको हुनाले आवश्यक निर्णय चाहिँ आगामी दिनमा हुँदै जानेछन्। अलिकति स्थितिको हामीले समीक्षा गऱ्यौँ। अहिले अविश्वासको प्रस्ताव ल्याउने कोसिसहरू पनि भइरहेको छ। प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। छलफल गरेको छ नेकपा एमाले बालुवाटारमा बैठक बसेर र त्यहाँ कर्णालीमा जस्तै फ्लोर क्रस हुन सक्छ भन्ने कुरा उसले मनको अन्तरकुन्तरमा हैन अग्रभागमा राखेको छ। यदि फ्लोर क्रस भयो भनेदेखि वरिष्ठ नेता माधव नेपाल सहितका नेताहरूलाई कारबाही गर्ने उसको तयारीमा रहेको छ। तर उसले कारबाही चाहिँ गरेको छैन। आकस्मिक रूपमा बैठक डाकेर कुनै निर्णय नगरिकन नेकपा एमालेका नेताहरू उठेका छन्। तर यतिकै आकस्मिक बैठक उनीहरूले राखेका होइनन्। यहाँ भित्र केही कुरा छ जुन कुरा कति सार्वजनिक गरिएका छन्, कति सार्वजनिक गरिएका छैनन्। उसले
समय अर्थात् घडीको सेकेन्ड किन हेरेर बसिरहेको छ त? यो महत्त्वपूर्ण सवाल रहेको छ। उसलाई विपक्षीहरूले अविश्वासको प्रस्ताव राख्न सक्दछन् भन्ने कुराको सुइको चाहिँ कहाँबाट प्राप्त भएको छ त? यो एउटा भिन्नै पाटो रहेको छ। जब नेकपा एमाले यसबारेमा अलिकति चर्चा गरेर जुनसुकै बखत निर्णय गरौँला भनेर यसलाई खल्तीको भित्री ठाउँमा सुरक्षित राखेको छ, त्यही बेलामा नेपाली कांग्रेसको पदाधिकारीको बैठक पनि बसेको छ। त्यो पदाधिकारीको बैठकले अहिले बढ्दै गएको कोभिडको र अहिले गहिरिँदै गएको राजनीतिक सङ्कटको यसबारेमा त चर्चा गरेकै छ, तर निर्णय चाहिँ उसले के गरेको छ त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। त्यो अत्यन्त खतरनाक अवस्थामा पुगिरहेको विषयले नै हाम्रो बैठकमा प्राथमिकता पायो र यस्तो अवस्थामा के गर्ने? सरकारको यही हाल छ। अब कोभिडका कतिपय इन्जेक्सनहरू जुन यो खोप छ नि, यसले खोप चाहिँ अरू देशहरूसँग पनि माग्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि नेपाली काङ्ग्रेसले एउटा आग्रह अरू सरकारका हरूसँग पनि आग्रह गर्ने भन्ने कुरा पनि एउटा समझदारी भएको छ, निष्कर्ष निकालेको छ। र कोभिडलाई ध्यानमा राखेर नि हाम्रो भोलि हुने बैठक हाम्रो चाहिँ सरेको छ। भोलि हामी सबै सदस्यहरू लिएर हाम्रो कार्यालयका सबै सहकर्मी, स्टाफ, सचिवहरू सबैलाई PCR टेस्ट गराउने र PCR टेस्ट गराइसकेपछि त्यसको रिजल्ट आएपछि मात्रै केन्द्रीय समितिको बैठक गर्ने, 15 गते बैठक गर्ने भन्ने हाम्रो अहिले छलफल भएको छ। किनभने यो कोभिडलाई नै ध्यानमा राखेर हामी अरूलाई चाहिँ यो कोभिडको कारणले गर्दाखेरि भिडभाड नगर्नु भनेर सरकारले पनि भन्छ, हामी पनि भन्छौँ। आफ्नै बैठक त्यसै गर्नु भएन। त्यस कारणले PCR को टेस्ट गराउने, PCR को रिपोर्ट आइसकेपछि अनि जसको नेगेटिभ आउँछ तिनीहरू मात्रै भाग लिने गरी हिसाबले 15 गते बैठक गर्ने भन्ने मूल सहमति त्यही हो। अरू हाम्रो 14 महाधिवेशनको लागि क्रियाशील संस्था छानबिन समितिको कुराहरू धेरै जिल्लाहरूमा क्रियाशील संस्थाको 6 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको छ, तर अझै आउन बाँकी छ। 15 गतेसम्मको लागि हामीले अन्तिम डेडलाइन दिएका छौँ। हाम्रो जो सर्भर बन्द हुन्छ भनेर डिजिटल वेमा नै हामीले इन्ट्री गर्ने भनेको छौँ नि, त्यो सिस्टम डेभलप गरेका छौँ। त्यो बिचमा पनि कतिपय जिल्लाहरूमा कोरोनाका कारणले हामीलाई अप्ठ्यारो भइरहेको छ भन्ने हाम्रो रिपोर्ट आएको छ। त्यो विषयमा छलफल गऱ्यौँ। अनि 7वटा जिल्लाको निर्वाचन समितिले गरेको समायोजनको कामहरू जुन रोकिएको छ त्यसको बारेमा पनि हामी छलफल टुङ्गो लागेकै छैन, लाग्नै सकेन। अहिले त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिकै निर्णय हो कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्दछौँ भनेर अहिले भनेका छौँ। पहल त हाम्रो भइरहेकै थियो, अहिले पनि छ, तर पहल गर्दाखेरि जुन सङ्ख्या पुग्नुपर्ने त्यो सङ्ख्या हामीसँग पुगिरहेको छैन। सङ्ख्या नपुग्दाखेरि, सङ्ख्याको रूपमा ग्यारेन्टी नहुँदाखेरि त्यत्तिकै अविश्वास प्रस्ताव दर्ता गर्नु तपाईँको बुद्धिमानी हुँदैन। किनभने हाम्रो संविधानमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना टर्यो भन्ने यहाँको निष्कर्ष अहिले के पनि भन्ने निष्कर्ष के निकालेको छैन। अहिले हाम्रो अब छलफल भइरहेको छ, तर मैले भने जबसम्म ग्यारेन्टेड हुँदैन सङ्ख्याको हिसाबले तबसम्म अविश्वास प्रस्ताव राख्ने पुरै भएन। अविश्वासको प्रस्ताव राखेर फेल भइसकेपछि त फेरि 1 वर्षमा राख्न पाइँदैन नि त, आफै खाडलमा फसिन्छ। त्यस कारणले यो थाहा हुँदाहुँदै जान्दा जान्दै यो पूर्ण तयारी नगरिकन तपाईँको अविश्वास प्रस्ताव राख्ने कुरा छैन। निर्णय हामीले गरेका छौँ, पहल हामीले गरिरहेका छौँ। नेकपा एमाले यति बेला आएर नेपाली कांग्रेसलाई पनि शंका गरेको छ। उसले एमालेको बैठक बसेर विपक्षीले अविश्वासको प्रस्ताव ल्याउने कुरा स्वाभाविक नै हो, यसलाई अन्यथा हामी मान्दैनौँ भनेको छ। तर आफ्नै पार्टीभित्र रहेका नेताहरूले फ्लोर क्रस गरेर त्यो अविश्वासको प्रस्तावलाई सफल गराउने त हैन, सबैभन्दा उसलाई चोट परेको विषय चाहिँ त्यही नै रहेको छ। त्यसरी ठेस नलागोस् भनेर रणनीति तयार गर्नको लागि नै उसले यो बैठक राखेको थियो। यो बैठक मार्फत नेकपा एमाले
तय गरेको रणनीतिले विपक्षीहरूको योजनालाई निस्तेज पराजित गरिदिनेछ वा स्वयं सरकार पराजित हुनेछ त्यो समयले बताउनेछ। तर नेकपा एमालेको बैठकले सरकारलाई जोगाउने कुरा मात्रै गरेको छैन, त्यहाँ कोभिडको सङ्कटलाई कसरी दूर गर्ने भनेर पनि थोरै चर्चा गरेको छ र पार्टीलाई परिचालन गर्ने भनेर निर्णय गरेको छ। पार्टीलाई चाहिँ नेकपा एमाले कसरी परिचालन गर्छ, त्यहाँनिर सरकारलाई त्यसो गर्दा कसरी सघाउ पुग्दछ, यो बडा रोचक खालको कुरा रहेको छ। र कोभिडको सङ्कट जसरी फैलिँदै आइरहेको छ र त्यसले सीमावर्ती जिल्लाहरू खास गरी बाँकेमा दाङमा जति धेरै असर गरिरहेको छ त्यसले त्यति नै धेरै मुटुको धड्कन काठमाडौँमा बढिरहेको छ। त्यो धड्कनलाई कसरी कम पार्ने, त्यो संक्रमणलाई कसरी कम पार्ने, कस्ता उपायहरू अब सरकारले निर्माण गर्नेछ त, हामी ती कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। राजनीतिक सङ्कट त गइरहेकै छ, त्यो गहिरेको राजनीतिक सङ्कटले कहाँसम्म पुगेर विश्राम लिनेछ त्यसको लागि अझै केही समय कुर्नु पर्नेछ, लगभग नीति तथा कार्यक्रम आउने बेलासम्म। तर कोभिडको सङ्कटले चाहिँ अहिले नै सताउन थालिसकेको छ। सीमावर्ती जिल्लाहरू बाँके दाङ यस्ता जिल्लाहरूमा धेरै समस्या देखिएको छ र काठमाडौँ उपत्यकामै पनि भक्तपुर काठमाडौँमा ठुलो मात्रामा सङ्क्रमणहरू देखा पर्न थालिसकेको छ। सङ्क्रमण ठुलो मात्रामा देखा पर्नु त छँदै नै छ, यसले मृत्युको सङ्ख्या पनि बढाइरहेको छ, जुन चिन्ताको विषय हो। र यो चिन्ताको विषय भइरहँदाखेरि अस्पतालहरूले डाक्टरहरूले भन्न थालेका छन् अक्सिजनको कमी हुन थालेको छ, भन्न थालेका छन् आइसियु बेडहरूको कमी हुन थालेको छ, भन्न थालेका छन् आइसियुमा भर्ना गरिएका युवा वयकै बिरामीहरूलाई भेन्टिलेटरको सहारामा राख्नु परेको छ भनेर यो निकै चिन्ताजनक विषय हो। र कतिपय चिकित्सकहरूले यस्तो पनि भन्न थालेका छन् कि कोभिडले बालबालिकाहरूलाई पनि उत्तिकै असर गर्न थालेको छ र यहाँनिर ध्यान दिनुपर्ने कुरा 18 वर्षभन्दा मुनिको बालबालिकाहरूको लागि भ्याक्सिन तयार पारिएको छैन, तर असर बालबालिकाहरूलाई पनि हुन थालेको छ र बालबालिकाको उपचारको लागि भनेर कोभिडको त्यसरी अलग व्यवस्थापन पनि गरिएको छैन, त्यो अर्को चिन्ताको विषय हो। यदि बालबालिकालाई ठुलो स्तरमा सङ्क्रमण भएमा के गर्ने त्यो रणनीति नभएको आजको अवस्था रहेको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ, सचेत रहनुहोस् भनेर। सचेत रहने भन्ने उसको यो आग्रह हो, त्यो आग्रहभित्र उसले गरेको सूचनाहरू अथवा सचेत हुनुपर्ने कारणहरू चाहिँ के हुन् त उसले त्यसलाई प्रष्टसँग उल्लेख गरेको छ र स्वास्थ्य मन्त्रालयले सचेत रहनुहोस् भनेर आग्रह चाहिँ कसरी र किन गरेको छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विषय बढ्दो संक्रमण रोकथाम सम्बन्धमा सार्वजनिक सूचना। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19ले हाल छिमेकी देशहरूमा स्वास्थ्य सेवा प्रवाह प्रणाली समेत तहस नहस पारी नियमित स्वास्थ्य सेवा उपलब्ध गराउन र कोभिड-19 को संक्रमितहरूलाई अस्पतालमा राखेर हेरचाह गर्न नसकिएको हृदय विदारक घटना हाम्रै आँखा अगाडि देखिरहेका छौं। यो महामारीले हाम्रै देशका विभिन्न स्थानहरूका समेत उस्तै किसिमका दुःखद अवस्था आइसकेको देख्दै पनि हामी सबैले संक्रमण रोकथाम गर्न सक्ने भूमिकाहरूको निर्वाह गरेका छैनौं। अहिलेको संक्रमण सबै वर्ग र उमेर समूहका लागि अत्यन्त जोखिमपूर्ण छ र हालसम्म कोभिडको उपचार गर्न सक्ने कुनै पनि औषधि वा उपाय चिकित्सक विज्ञानले विकास गर्न सकेको छैन।
आज जुन दुःखद दृश्य स्वास्थ्य कर्मीहरूले दैनिक रूपमा देखिरहेका छन् त्यो कसैको पनि परिवार वा आफन्तहरूमा नघटोस् भन्नका लागि हामी सबैले संक्रमणको फैलावटलाई रोक्ने गरी जिम्मेवारी बन्न र बनाउन आवश्यक छ। संक्रमण रोकथामको लागि नेपाल सरकारले तोकेका मापदण्डहरू निविकल्प उपाय हुन्। संक्रमणको चक्रलाई रोक्न सकिएन र त्यही गतिमा फैलदै गएमा केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँसम्म हुने छैन। त्यसैले व्यक्तिले निर्वाह गर्ने सक्ने भूमिकाहरूबाट कसैलाई पनि विचलित हुन नदियौं, खबरदारी गरौं। आफूले अरू सबैलाई संक्रमणको आशंकामा राखेर मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र हातको सरसफाइमा ध्यान दिने गरौं। समाजका अगुवाहरूको क्रियाकलापलाई सबैले अनुसरण समेत गर्ने भएकाले सबै व्यक्तिलाई सामाजिक उत्तरदायित्व निर्वाह गरी संवेदनशील बनिदिनु हुन, सार्वजनिक समारोह र सार्वजनिक स्थलमा कार्यक्रमहरू नगराउन, सहभागी नबनिदिनु हुन मन्त्रालय अनुरोध गर्दछ। त्यस्ता व्यक्ति निकायहरूबाट त्यस किसिमका गतिविधिहरू भएमा खबरदारी सहित कारबाहीको दायरामा ल्याइदिनु हुन सरकारवाला सबै निकाय तथा व्यक्तिहरूमा अनुरोध गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यो सार्वजनिक सूचना जारी गर्दछ। कोभिड-19 को महामारीसँग जुझ्नका लागि सबै संचारकर्मी तथा संचार माध्यमहरूले जुन सक्रियता र समन्वयमा सन्देशमूलक प्रवाह गरी संक्रमण रोकथाममा भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छ। अबका दिनहरूमा संचार माध्यमहरू झन बढी संवेदनशील हुँदै खबरदारी गरिनुपर्ने अवस्था आएको छ। समग्र आम संसारमा समाचार पढ्दा, अन्तर्वार्ता लिँदा वा कुनै पनि कार्यक्रमहरूका समाचार बनाउँदा मास्कको प्रयोग अनिवार्य गरिदिनु हुन तथा मास्कको प्रयोग नगर्ने व्यक्तिहरूका समाचार सूचनाहरूलाई निरुत्साहित गर्न, बन्द गर्न, प्रकाशन प्रसारण नगरिदिनु हुन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। डाक्टर समीर कुमार अधिकारी, सहप्रवक्ता। ध्यान दिनुपर्ने बेला फेरि पनि आएको छ। जसरी गत वर्ष कोभिडको संकट गहिरो हुँदै गइरहेको थियो, त्यति बेला जसरी लकडाउन भएको थियो र मानिसहरूले हात धुनेदेखि मास्क लगाउने सम्मका कामहरूलाई निरन्तरता दिएका थिए, फेरि त्यो अवस्था आइपुगेको छ। चिकित्सकहरूले चाहिँ भनेका छन् कि पोहोर साल जसरी कोभिडको सुरुवात भएको थियो र जुन उचाइमा पुगेर अन्त्य भएको थियो, यसपटक त्यो उचाइ पोहोर जहाँ अन्त्य भएको थियो यसपटक त्यहाँबाट प्रारम्भ भएको छ। सोच्नुस् अब कि त्यो उचाइबाट प्रारम्भ भएको छ भने त्यसको अन्त कति उचाइमा हुन्छ होला। र यसलाई अझ सजिलो भाषामा भन्दा छिमेकी देश भारतमा भएको कोभिडको संकट, त्यहाँ देखिएको अक्सिजनको हाहाकार र त्यहाँ बिरामीहरूले पाइरहेको सकस र हरेक दिन 3 लाख भन्दा बढ्ता मानिसहरू जो सकसपूर्ण अवस्थामा छन् र संक्रमित भइरहेका छन्, त्यो हामी कहाँ नसरोस् भनेर, अथवा भारतमा देखिएका कुनै पनि समस्याहरू नेपालमा पनि ढिलो चाँडो देखिने भएको हुनाले त्यहाँ जुन स्तरको देखिएको छ ठ्याक्कै त्यस्तै नभए पनि असर त नेपालमा पर्छ नै। त्यसकारणले तयार त हामी हुनै पर्छ। तर यो देशमा अक्सिजनको उत्पादन कस्तो छ, यो देशमा आइसियुदेखि लिएर आइसोलेसन वार्डहरूसम्मको अवस्था कस्तो रहेको छ, अस्पतालहरूले आज नै जसरी हात उठाएका छन् कि भरि बढाउ भइसक्यो हाम्रा अस्पतालहरू भनेर, अब बिरामी भयो भनेदेखि कहाँ राख्ने, तिनको व्यवस्थापन कसरी गर्ने, सीमाबाट पारीबाट आइरहेका मानिसहरूलाई कसरी चेक जाँच गर्ने, उनीहरूको स्वास्थ्य अवस्था जाँच गरेर उनीहरूलाई आइसोलेसन कहाँ राख्ने, क्वारेन्टाइन कहाँ राख्ने, यी कुराहरूको बारेमा कति सोचेको छ। सँगै अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने मानिसहरूको चेक जाँच कहाँ गर्ने, क्वारेन्टाइन कहाँ राख्ने, आइसोलेसनमा कसरी राख्ने, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। नसोचिएको विषय होइन, सोचिएको तर तयारी नगरिएको विषय हो। र कतिपय अस्पतालहरू, खास गरी वीर अस्पताल, टिचिङ हस्पिटल, आर्मी हस्पिटल,
यिनीहरूको पनि खबरहरू सार्वजनिक भइरहेका छन् कि अक्सिजन प्लान्टहरूले काम गरिरहेका छैनन् भनेर तयारी किन कमजोर प्रकारको भइरहेको छ त? अनि यो दोस्रो भेरिएन्ट भनेर जसरी भनिएको छ, दोस्रो लहर भनेर जसरी भनिएको छ, कति खतरनाक छ त? यो भाइरस आफैमा खतरनाक हो कि तयारी नगर्ने हाम्रो बानी चाहिँ खतरनाक हो त? हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अब दोस्रो भेरिएन्ट भनेर दोस्रो भेरिएन्ट त होइन है, तर के हो भने भाइरसहरू चाहिँ यो यसले केही म्युटेसनहरू भइरहन्छ कि भाइरसमा, त्यो कुनै अचम्म मान्नुपर्ने कुरा चाहिँ होइन। तर कुनै म्युटेसनहरूले क्लिनिकली यो बिरामी र रोगको जुन किसिम हुन्छ त्यसमा फरक ल्याउँछ, कुनै भेरिएन्टहरूले ल्याउँदैन फरक होइन। अब भेरिएन्ट अफ इन्ट्रेस्ट भने जब यो भाइरसले आफ्नो अलिकति बदलिन्छ, त्यसमा चाहिँ डराउनु पर्ने चाहिँ भेरिएन्ट अफ के अरे कन्सर्न भनेर जुन भन्छ, त्यसमा चाहिँ यो भाइरस सुरु भएको जुन भाइरस छ त्यो बदलिँदाखेरि त्यो भाइरस अलि बलियो हुने है। अब बलियो हुने भन्दाले त्यसमा क्लिनिकली बिरामीमा के फरक पार्छ भनेर अहिलेको भाइरस चाहिँ हामीले इन्डियाको मात्र होइन, पहिला जुन युके भेरिएन्ट भनेर देखियो, त्यसपछि ब्राजिलको देखियो, साउथ अफ्रिकन, अनि क्यालिफोर्नियाको भेरिएन्ट देखियो। अब अहिले चाहिँ हाम्रो छिमेकी राष्ट्र मुलुक के अरे इन्डियामा अब डबल म्युटेसन भनेर जुन देखिया छ, यी भाइरसहरूको के देखिया छ भने यिनीहरूले चाहिँ इन्फेक्सियसनेस भनेको सङ्क्रमण गराउन सक्ने, एउटा सङ्क्रमित व्यक्तिले अर्कोलाई सर्ने या सरुवा हुने चाहिँ त्यो एकदम बढी देखिया छ, एकदम सरुवा बढी रोग त्यही भए पनि यो भेरिएन्टले गर्दा चाहिँ सरुवा बढ्ने एटलिस्ट 50%ले बढ्ने देखेको छ। सो मैले 2 जनालाई सार्थेँ भने अब त्यही मलाई भेरिएन्टले गर्दा भएको छ भने मैले 4 जनालाई सार्न सक्छु या छिटो सर्न सक्छ। एउटा त यो सरुवाको भयो होइन। अब अर्को चाहिँ रोगकै यो लक्षणहरूमा या कडा हुने हो कि भनेर देखिएको छ। अब के बुझ्नु पर्यो भने जति छिटो सर्यो त्यति बढी मान्छेलाई सर्या हुन्छ। अब हामीलाई थाहा छ कि कोरोना चाहिँ 85% 85%लाई केही नहुन सक्छ होइन, तर जसलाई भयो त्यसमा 15% जतिलाई चाहिँ भर्ना हुनुपर्न सक्छ होइन। अब तर यही कुरा तपाईँले हेर्नुभयो भने सरुवा बढ्दै गयो भने त धेरै भएको मान्छेलाई पनि त बढ्दै जान्छ भनेपछि त्यो जुन 15% नै बढी भइदियो भने हस्पिटल फुल हुने, अझै बढी मान्छेहरू हस्पिटलमा आउने, त्यसले गर्दा चाहिँ सिकिस्त रोगमा पनि अब चुज गर्नुपर्ने हुन्छ नि, को सबैभन्दा सिकिस्त छ उसलाई गर्ने। अब बिरामी बढे अनुसार त बेडहरू तुरुन्त बढ्दैन नि त हस्पिटलहरूमा होइन। सो त्यो कारणले चाहिँ डराउनु पर्ने त्यहाँ हो होइन। एउटा त्यस्तो त्यो एक्ज्याक्टली त्यो होइन है। अब इन्फेक्सियसनेस सङ्क्रमण छिटो हुनेछ भने अब अफकोर्स यो छिटो फैलिन्छ। बालबालिकाहरू स्कुल पनि जान थाले, बिस्तारै हाम्रो सङ्क्रमण बढ्न थाल्यो, त्यही भएर उनीहरूलाई सरेको हो। पहिला पनि युवाहरूलाई थियो तर उनीहरूलाई सङ्क्रमण त्यति माइल्ड हुन्थ्यो है। तर अहिले यो सङ्क्रमण बढ्दै गएको बेला नि यो भेरिएन्ट्सहरूले अब अफकोर्स बालबालिकाहरूलाई स्कुल जान थाल्यो, त्यही भएर सर्न पनि थाल्यो, अनि युवाहरूलाई पनि हुन थाल्यो। अब यसको एक्ज्याक्टली कतिको सिकिस्त पार्छ र कतिको पहिलाको इम्युनिटीले काम गर्छ गर्दैन भनेर अहिले आउने दिनहरूले भन्छ कि। कोरोनाको दोस्रो यो लहर खतरनाक छ, नेपालमा देखिएको यो भाइरस खतरनाक छ, यो कुरा प्रष्ट भइसकेको छ। सबैभन्दा खतरनाक चाहिँ हाम्रो आनी बानी रहेको छ। अहिले पनि मानिसलाई भिड कम गर्नुस्, बिहे बटुलो भोज भतेर पार्टी सभा जुलुस आदि इत्यादि नगर्नुस् यो भनेर कसैलाई लागेको छैन। न राजनीतिक पार्टीलाई लागेको छ, न आम मानिसहरूलाई लागेको छ। कसैले टेरेको छैन, कसैले मानेको छैन। मानौ कि कोरोना भाइरस हाम्रो दाजुभाइ हो, त्यसले हामीलाई केही असर गर्दैन, यस्तो प्रकारको मनोभावना देखिएको छ। तर छिमेकमै हेरौँ
भारतमा, अलि पर हेरौँ युरोपमा, अलि पर हेरौँ अमेरिकामा, अझ त्योभन्दा पनि तल्लो भेगमा हेरौँ दक्षिण अमेरिकामा कुन स्तरको असर गरेको छ हामी सहजै बुझ्न सक्छौँ। र हामी यो पनि बुझ्न सक्छौँ यदि अनुशासनमा बसेको खण्डमा नागरिक अनुशासित भएमा र राज्य जिम्मेवार भएमा चीनमा जसरी यो भाइरस नियन्त्रणमा आएको छ त्यस्तो पनि हुँदो रहेछ। हामीले यो कुरालाई चाहिँ हेरेका छैनौँ, आँखा चिम्म गरेका छौँ, न आफू जिम्मेवार भएका छौँ न राज्यलाई जिम्मेवार बनाएका छौँ। यस्तो अवस्थामा हामीसँग के उपाय रहन्छ त? केवल राम राम भन्नु मात्र उपाय रहन्छ त? यो प्रश्न पनि गम्भीर रूपमा रहेको छ। त्यसैले आफू जिम्मेवार बनौँ, अति जरुरी नबनिकन बाहिर ननिस्कौँ, भिडभाड त हुनै सक्दैन, त्यहाँ त जाँदै नजाउँ, मास्कको प्रयोग पुरै गरौँ, हात धुने यी आदि इत्यादि कुराहरूलाई निरन्तरता दिउँ। यो सार्वजनिक आग्रह हो जुन हामी सबैलाई थाहा छ, तर हामी कसैले पनि पालना गरिरहेका छैनौँ। यसैले हामीलाई मार खुवाइरहेको छ, यसैले हामीलाई मात खुवाउँदैछ। स्वास्थ्य मन्त्रालयले अहिले हैरानी प्रकट गर्दै विज्ञप्ति निकालेको पनि यसै कारण हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।